माइक्रोसफ्ट अफिस पावरपोइन्ट 2007 भन्ने छ 2007 तपाईहरुको 10 पनि हुन सक्छ यो भन्दा धेरैको पनि हुन सक्छ सबै एउटै हो यो भनेको एउटा प्रेजेन्टेसन प्रोग्राम हो जसको प्रयोग गरेर हामीले कुनै पनि टपिकको बारेमा प्रेजेन्टेसन गर्न पर्यो भने प्रयोग गरिन्छ यसमा स्लाइड बनाइन्छ स्लाइड बनाइसकेपछि जस्तो कि मैले आफ्नो बारेमा केही कुराहरु बताउनु पर्यो प्रोग्राममा भने मैले आफ्नो स्लाइड बनाएर त्यसको बारेमा चाहिँ मैले भन्न सक्ने भए अब एक्जाम्पलको लागि म तपाईलाई पहिला बनेका स्लाइडहरु छन् होला तिनीहरु देखाउँछु है त्यसपछि बुझ्नुहुन्छ के रहेछ भनेर हामी ओपनमा जाम ओपनमा गइसकेपछि मैले एउटा वेब पेज डिजाइनिङ भन्ने एउटा स्लाइड छ यसलाई ओपन गर्छु है सुरुमा यस्तो हुन्छ यसमा स्लाइडहरु बनाइसकेपछि अथवा बनाएको स्लाइडहरु ओपन गरिसकेपछि यस्तो देखाउँछ यसलाई शो गर्नको लागि स्लाइड शोमा जानुपर्ने हुन्छ स्लाइड शोमा गइसकेपछि यहाँनिर फ्रम बिगिनिङ भन्ने एउटा अप्सन छ यसमा क्लिक गर्नुपर्ने हुन्छ है यसरी अब इन्टर नगरेसम्म आउँदैन यो टपिकतिर हामी जादैनौं पावरपोइन्टबाट कसरी काम गर्ने रहेछ त कसरी प्रेजेन्टेसन गर्ने रहेछ त्यति मात्रै बुझ्न खोजेको है हामीले वेब पेज डिजाइनिङ सिक्न लागेको हैन कि पावरपोइन्टमा कसरी प्रेजेन्टेसन गर्ने रहेछ त्यो मात्रै बुझ्न खोजेको ला सुरुमा वेब पेज डिजाइनिङ भन्ने एउटा टपिक आयो जब मैले इन्टर गर्छु तब वेबसाइट भन्ने एउटा फेरि अर्को हेडिङ आयो हेर्नुस् है फेरि मैले इन्टर गर्छु अब वेबसाइटको बारेमा आयो हो यसरी हामीले कुनै क्लासहरु लग्न पर्यो भने अथवा हामीले कुनै प्रोग्रामहरुमा कुनै चीजको बारेमा प्रेजेन्टेसन गर्न पर्यो भने प्रयोग गरिन्छ योबाट सिकाइ एकदमै प्रभावकारी हुन्छ के किन भन्दाखेरि हेर्नुस् न जबसम्म मैले इन्टर गरेको छैन तबसम्म के आएको छ यसमा खाली छ विद्यार्थीको ध्यान बाहिर गएन जब मैले इन्टर गर्छु तब वेबसाइट आयो अब वेबसाइटको बारेमा भन्दाखेरि विद्यार्थीको ध्यान कहाँ गयो विद्यार्थी अथवा जो पनि हैन हेर्ने मान्छेको ध्यान चाहिँ वेबसाइटमा मात्रै गयो बाहिर चाहिँ गएन के प्रेजेन्टेसन यही पावरपोइन्टबाट मात्रै गर्न सकिन्छ भन्ने छैन प्रोजेक्टरबाट मात्रै गर्न सकिन्छ भन्ने छैन तपाईले एउटा बोर्डमा लेखेर पनि गर्न सकिन्छ प्रेजेन्टेसन तर त्योबाट के हुन्छ भन्दाखेरि टिचरले लेखिरहेको बेला विद्यार्थीको ध्यान बाहिर जान्छ टाइम लस भयो त्योबाट सिकाइ प्रभावकारी भएन योबाट गर्दा के हो भन्दाखेरि टिचरले पहिला नै बनाएर राखेको हुन्छ के 1 क्लास तपाईहरु 1 क्लास पढ्ने बेला बनाएको चाहिँ तपाईहरु 10 क्लास पढ्दासम्म पनि रह्यो बारम्बार गर्न परेन अनि सिकाउँदाखेरि पनि इन्टर गर्नबित्तिकै सबै आइहाल्छ लेख्न परेन टाइप गर्न परेन त्यो समयसम्म तपाईहरुको ध्यान पनि बाहिर गएन सिकाइ राम्रो भयो हेर्नुस् है अब इन्टर गरे वेबसाइट भनेको के हो यसरी यसको डेफिनेसन आयो परिभाषा आयो अब इन्टर गर्छु फेरि म अर्को स्लाइड आउँछ एक्जाम्पल अफ वेबसाइट फेरि इन्टर गर्छु यसरी एनिमेसन राखिएको छ www.ekantipur.com www.youtube.com यसरी हेर्दै यसरी अब यसमा फोटा पनि राख्न मिल्छ है फोटा पनि देखाउँछु है अहिले म तपाईहरुलाई यसरी फोटा सहित पनि राख्न मिल्छ भिडियोहरु सहित पनि राख्न मिल्छ अडियो पनि राख्न मिल्छ भनेपछि योबाट यसरी हामीले पावरपोइन्टबाट कुनै पनि क्लास लाग्दाखेरि चाहिँ के हुने रहेछ अरु भन्दा चाहिँ राम्रो हुने रहेछ पोइन्टमा लेखेको देखाउनु र यसमा देखाउनु अलिकति फरक हुने रहेछ त्यही भएर प्रेजेन्टेसनको लागि चाहिँ माइक्रोसफ्ट कम्पनीले डेभलप गरेको सफ्टवेयर भनेको पावरपोइन्ट हो पावरपोइन्ट भनेको के हो बुझ्यौं अब पावरपोइन्ट भनेको एउटा यस्तो सफ्टवेयर हो जसको प्रयोग चाहिँ हामीले कुनै पनि टपिकको बारेमा प्रेजेन्टेसन गर्नको लागि प्रयोग गर्छौं भनेर बुझ्न पर्यो तपाईले अनलाइन क्लास लाग्नुहुन्छ त्यतिखेर पनि यसको प्रयोग गर्न सक्नुहुन्छ तपाईले कुनै स्कुलहरुमा पढाउनुहुन्छ त्यतिखेर पनि यसको प्रयोग गर्न सक्नुहुन्छ तपाई कुनै एउटा प्रोग्राममा जानुभयो त्यो प्रोग्राममा सबै कुरा त के बोल्ने थाहा हुन्न नि त त्यतिखेर पनि देख्न सक्नुहुन्छ होला प्रोग्रामहरुमा कतिपयले ल्यापटपबाट शो गरेर उनीहरुले बोलिरहेको हुन्छ नि त त्यतिखेर यही पावरपोइन्टको प्रयोग गर्ने सबै सेक्टरको लागि प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है म अर्को स्लाइड देखाउँछु एउटा ल एउटा रोबोट कार प्रोजेक्ट सम्झिनुस् कि मानव तपाईलाई मैले रोबोट कार बनाउन सिकाउँदै छु रोबोट कार बनाउन सिकाउँदै छु अब त्यो भन्दा पहिला के गर्नु पर्यो मैले पहिला बुझाउन पर्यो नि त त्यसको बारेमा अब बुझाउनको लागि मैले के गरे मानव क्लास लगे हेर्नुस् है मैले स्लाइड शो गरे
अब सो गरिसकेपछि मैले यसरी इन्टर गरेँ। हेर्नुहोस् है, रोबोट कार गुड्स नेम। सबभन्दा पहिला त रोबोट कार बनाउनको लागि चाहिने सामग्रीहरूको नाम हेर्नुहोस् है। 1 नम्बरमा के चाहिने रहेछ? अर्डिनो चाहिने रहेछ। यसरी म इन्टर गर्दै जान्छु, यसरी देखिँदै जान्छ। ब्लुटुथ चाहिने रहेछ। त्यसपछि अर्को के चाहिने रहेछ? 12 भोल्टेज ब्याट्री चाहिने रहेछ हैन। त्यसपछि डीसी मोटर चाहिने रहेछ। त्यसपछि अर्को लाइट, त्यसपछि मिनी डीसी स्विच, त्यसपछि टायर व्हील, टायर पनि चाहिने रहेछ। हो यति सामग्री भयो भने हामीले के गर्न सक्ने रहेछौँ? एउटा रोबोट कार बनाउन सक्ने रहेछौँ। अब यसमा फेरि बुझाउनको लागि, रिपिट गर्नको लागि डबल एनिमेसन राखेको छ। देख्नु भएको छ नि, यो फेरि बुझाउनको लागि चाहिँ डबल एनिमेसन पनि राख्न मिल्छ के यसमा। अब हेर्नुहोस्, अब अर्डिनो त भने, अब अर्डिनो कस्तो हुन्छ? पिक्चर सहित राख्न मिल्यो। तपाईले बोर्डमा लेखेर पढाउँदाखेरि यसरी पिक्चर राख्न मिल्छ? मिल्दैन नि त। पिक्चर बनाउन यसरी बनाउन त सक्नु होला मानव, कि त स्पष्ट हुन्छ जस्ताको तस्तै पिक्चर राख्न मिल्छ? हुँदैन नि त हैन। यसरी हामीले पिक्चर सहित हाम्रो मोटर ड्राइभर कस्तो हुन्छ, अघि न अर्डिनो चाहिन्छ भने अर्डिनोको फोटो यस्तो, अनि मोटर ड्राइभर चाहिन्छ, मोटर ड्राइभरको फोटो पनि यसमा राखिदिएको छ। हेर्नु त सबैको छ। ब्लुटुथ कस्तो खालको ब्लुटुथ हो त? यस्तो खालको चाहिने रहेछ एउटा ब्लुटुथ डिभाइस। त्यसपछि 12 भोल्टेज ब्याट्री यस्तो खालको चाहिने रहेछ। फेरि ब्याट्री भन्दाखेरि तपाईँले ठुलो बुझ्नुहुन्छ नि त, सोलरकै ब्याट्री, इन्भर्टरको ब्याट्री। त्यही भएर यसमा फोटो चाहिँ राख्दाखेरि के भयो? स्पष्ट भयो। यस्तो खालको ब्याट्री चाहिने रहेछ भने तपाईँलाई थाहा भइसक्यो। अब डीसी मोटर, त्यो नलकाको पानी तान्ने मोटर नभएर यस्तो खालको चाहिने रहेछ, ठ्याक्क थाहा भयो नि त हैन। त्यसपछि लाइट, यस्तो खालको लाइट चाहिने रहेछ। त्यसपछि यस्तो खालको स्विच चाहिने रहेछ। स्विच भनेको थियो नि त अघि न सामग्रीको नामहरुमा, यस्तो खालको चाहिने रहेछ, फोटो चाहिँ राखिदिएको छ बुझाउनको लागि। अनि टायर यस्तो खालको चाहिने रहेछ। हेर्नुस् है, अब सबैलाई एकैचोटी सम्झाउनको लागि अर्डिनो अल सेन्सर भनेर छुट्टै राखिदियो। सबै सेन्सरहरु चाहिँ यति यति चाहिन्छन् भनेर फेरि बुझाउनको लागि राखिदिएको छ। त्यसपछि डायग्राम, अब कार त बनाउनु पर्यो, ती सामग्री भएर मात्रै भएन नि त, कसरी कसरी जोड्ने भनेर यहाँ राखिदिएको छ। मोटरलाई कहाँ जोड्ने, स्विचलाई कहाँ जोड्ने, कुन चीजलाई ब्याट्रीलाई कहाँ जोड्ने, अर्डिनो कहाँ जोड्ने, ड्राइभ मोटर कहाँ जोड्ने, सबै कुरा टक्क डायग्राम पनि यसमा राखिदिएको छ। स्पष्ट भयो कि भएन यसरी पढाउँदाखेरि? अर्डिनो अल सेन्सर जडान भनेर राखेको छ। अन्तिममा जडान गर्दाखेरि कस्तो भयो? यस्तो भयो। जोडेपछि यसरी जोड्नु पर्छ है, जोडेपछि यस्तो हुन्छ है भनेर देखायो। कार डिजाइन, कारको डिजाइन गरियो। कार बनाएर मात्रै हुँदैन नि त, कारको के गर्न पर्यो? डिजाइन गर्न पर्यो। डिजाइन कम्प्युटरमा यसरी डिजाइन गर्न पर्छ है भनेर देखायो। अब देखाइसकेपछि अन्तिममा चाहिँ कार डिजाइन सक्सेसफुल्ली, यस्तो कार बन्यो अन्तिममा। हो यसरी कुनै पनि टपिकको बारेमा प्रेजेन्टेसन गरेर हैन क्लासहरु लाग्न पर्यो भने यदि बुझ्नु कि पावर पोइन्ट भनेको एउटा प्रेजेन्टेसन प्रोग्राम हो जसको प्रयोग चाहिँ कुनै पनि टपिकको बारेमा स्लाइड बनाएर प्रेजेन्टेसन गर्न पर्यो भने यसको प्रयोग गरिन्छ भनेर बुझ्न पर्यो। अब यो त भयो पावर पोइन्टको काम बुझ्यौं हामीले। पावर पोइन्टमा यस्तो गर्न सक्ने रहेछ भनेर बुझ्यौं। तर गर्ने कसरी त्यो थाहा छ? इन्टर हान्दा आउने कसरी बनाउने, फोटो अट्याच कसरी गर्ने, स्लाइडको डिजाइन कसरी गर्ने, त्यो त हामीलाई थाहा छैन नि त। हामीले बल्ल के बुझ्यौं कि पावर पोइन्ट यो कामको लागि प्रयोग गर्ने रहेछ भनेर बुझ्यौं। अब यसमा गर्न सिकौं है, काम कसरी गर्ने। म हल्का भनिदिन्छु आज, भोलिदेखि हामीले पावर पोइन्ट सुरुबाट सुरु गर्छौं। एउटा चाहिँ म स्लाइड बनाएर तपाईलाई देखाइदिन्छु है। हेर्नुस् त, बस्नु तपाईहरु। आउनुस् म्याडम, बस्नुस्। गुड मर्निङ म्याडम। ल सुरुमा यस्तो हुन्छ, हेर्नुस् है सबैजनाले हेर्नुस्। सुरुमा यस्तो हुन्छ, हामीले ओपन गर्न बित्तिकै अब हामीले के गर्न पर्छ भन्दाखेरि होम मेनुमा गएर सबभन्दा पहिला लेआउट सिलेक्ट गर्न पर्छ। कस्तो फर्म्याटको बनाउने हो त? यहाँनिर के छ भन्दाखेरि टाइटल स्लाइड भन्ने छ। टाइटल स्लाइडमा के गर्न सकिन्छ भन्दाखेरि माथि चाहिँ यसमा चाहिँ टाइटल लेख्न सकियो, यसमा चाहिँ सब टाइटल लेख्न सकियो। यति दुईटा चीज मात्रै राख्ने हो। टाइटल र सब टाइटलको बारेमा मात्रै स्लाइड बनाउने हो भने यो लेआउट हामीले सिलेक्ट गर्न सक्छौं। अब हेर्नुस्, अब टाइटल एन्ड कन्टेन्ट भन्छ। माथि टाइटल लेख्न सकिए यसमा, जस्तो कि मैले डिप्लोमा
कम्प्युटर भने यसरी टाइटल लेखेँ, इक्जाम्पलको लागि लेखेँ होइन। अब यसमा चाहिँ सब टाइटल हामीले लेख्न पनि सक्छौँ। अब कुनै टेबलमा जनाउने हो, चार्टमा जनाउने हो, स्मार्ट आर्ट भयो, पिक्चर भयो, क्लिप आर्ट भयो, भिडियो भयो, केही राख्ने हो भने सिधै यसमा क्लिक गरिदिने। हेर्नुहोस् है, जस्तै मैले पिक्चर राख्ने, पिक्चरमा क्लिक गर्ने, अनि पिक्चर कहाँ छ हाम्रो, मानौँ यहाँनिर छ, स्क्रिनसट गरेको एउटा रहेछ, मैले इन्सर्ट गरिदिएँ, यसरी फोटो पनि आउँछ, सजिलो छ क्या राख्न। होइन हामीले लेख्ने हो भने यसरी लेख्न सक्दिनँ। अब डिप्लोमा के पर्छ, एमएस एक्सेस, त्यसपछि टेली, फोटोसप, पेज मेकर, ओरल। ल मैले यति लेखिदिएँ। लेखिसकेपछि अब यसलाई सानो ठुलो गर्न पर्यो, मिलाउन पर्यो, अलिकति चिटिक्क पार्न पर्यो यसलाई। एउटा कुरा के ख्याल गर्नु भने तपाईँले पावर पोइन्टमा स्लाइडहरू बनाउँदाखेरि एउटा टपिक एउटा स्लाइड भन्नुको मतलब बुझ्नुभयो कि भएन? एउटा टपिक एउटा स्लाइड भन्नाले जस्तो कि बेसिकको बारेमा एउटा स्लाइड, डिप्लोको बारेमा बनाउनु पर्यो भने फेरि स्लाइड थप्नु पर्यो, न्यू स्लाइडमा जाने, कस्तो खालको चाहिन्छ यसमा सिलेक्ट गर्ने, अनि बेसिकको बारेमा चाहिँ यसमा छुट्टै अर्को स्लाइडमा लेख्नु पर्यो। किन भन्दाखेरि यो त प्रेजेन्टेसनको लागि प्रयोग गर्ने एउटा सफ्टवेयर हो, हामीलाई थाहा भइसक्यो। अब मैले पछाडि 100 जना राखेर सिकाउँछु भने अगाडि सानो सबै बेसिक, डिप्लोमा, अफिस प्याकेज सबै एउटैमा राखिदियो भने स्पष्ट देखिन्छ, क्लियर हुन्छ, हुँदैन नि त। त्यही भएर के गर्न पर्यो भन्दाखेरि एउटा टपिक एउटा स्लाइड गर्न पर्यो, क्लियरसँग देखिन्छ, स्पष्ट हुनु पर्यो। सानो त्यो प्रिन्ट आउट गर्दाखेरि हामीले 12 साइजमा राख्छौँ नि, त्यस्तो गर्नु चाहिँ भएन। यसबाट हामीले प्रिन्ट आउट गर्ने होइन कि यसमा डिजाइन गरेर यसमा स्लाइड बनाएर देखाएर पढाउनको लागि प्रयोग गर्ने भएकाले एउटा टपिक एउटा स्लाइड भनेर बुझ्नु पर्यो। हेर्नुहोस् है, त्यही भएर यसलाई के गरौँ भन्दाखेरि पहिला डिप्लोमा कम्प्युटरलाई अलिकति कलर चेन्ज गरौँ, बोल्ड गरौँ, अन्डरलाइन गरौँ, स्याडो पनि राख्न सकिन्छ। विनेटमा नभएको अप्सन भनेको एउटा स्याडो मात्रै छ, स्याडो है। स्याडो नराख्दा यस्तो छ, स्याडो राख्दाखेरि अलिकति क्लियर देखिन्छ कि स्याडो भनेको छाया, थाहा छ होइन। अब यसलाई हल्का ठुलो गरौँ, यसलाई पनि हल्का बोल्ड गरिदिउँ है, क्लियरसँग देखिन्छ, स्याडो राखिदिउँ, कलर चेन्ज गर्ने भए कलर चेन्ज गरिदिउँ, यसरी हामीले डिजाइन गर्न सक्छौँ। अब यति गरिसकेपछि जुन स्लाइडको डिजाइन गर्न पर्यो भने, पेजको डिजाइन गर्न पर्यो भने हामीसँग एउटा डिजाइन मेनु छँदैछ। यो विनोटमा हुन्थेन, एक्सेलमा हुन्थेन है, यसमा क्लिक गर्न पर्यो। ल डिजाइनमा म्याडम अगाडि हेर्नुहोस् है, अगाडि हेर्नुहोस् है म्याडम। ल कुनै एउटा सिलेक्ट गर्न पर्यो, यसरी डिजाइन हामीले बनाउनै पर्दैन के, पहिले बनाएका प्रिसेट डिजाइनहरू हुन्छन्, कुनै एउटा सिलेक्ट गर्ने बस सके। यस्तो लग्ने हो कि यस्तो खालको लग्ने हो कि कस्तो खालको डिजाइन लग्ने, कुनै एउटा सिलेक्ट गर्ने, आफूलाई जुन ठिक लाग्छ त्यही लग्ने। मैले एउटा सिम्पल डिजाइन लगेँ। अब लगिसकेपछि मानौ एउटा स्लाइड भइसक्यो, हेर्नुहोस् है। अब यसलाई मैले सो गर्छु भने यो इन्टर हान्दाखेरि आउन नि, यो विनोटको जस्तो अरू प्रोग्रामको जस्तो पुरै देखिदिन्छ। यसरी पावर पोइन्टमा बनाएको कुनै अर्थ नै हुँदैन। पावर पोइन्टमा त हामीले एनिमेसन राखेर जुन चाहिन्छ त्यो मात्रै इन्टर हान्दाखेरि आउने बनाउने हो नि त। त्यसको लागि के गर्न पर्यो भने अब हेर्नुहोस् है, अब एनिमेसन भन्ने एउटा मेनु देख्नु भएको छ, एनिमेसन देख्नु भएको छ, म गएको अहिले एनिमेसनमा जान पर्यो। एनिमेसनमा गइसकेपछि यहाँनिर सबै यो जति छ नि यो स्लाइडको एनिमेसन हो। स्लाइड, एउटा स्लाइड सकेर अर्को स्लाइड आउँदा कस्तो बनाउने त, त्यो एनिमेसन हो। कुनै एउटा राखिदिने, यसरी मैले यस्तो राखिदिन्छु है। ल माथिबाट आउने बनाइदिन्छु। ल यो माथिबाट आउँछ। अब साउन्ड कस्तो राख्ने त, साउन्ड पनि राख्न मिल्छ। ल स्लाइड चेन्ज हुँदाखेरि यस्तो खालको साउन्ड आउँछ। सबै साउन्डहरू छन्, कुनै एउटा आफूलाई जुन ठिक लाग्छ त्यही राख्ने, सिम्पल राख्ने। फेरि तपाईँको साउन्ड सुनेर फेरि पढ्न लागेको विद्यार्थी नै तर्स्यो भने त डेन्जर साउन्डहरू पनि हुन्छन्। डिजे कनेक्ट गरेको बेला झन् सातो झाला होइन। सिम्पल साउन्डहरू राख्ने। अब त्यसपछि यहाँनिर एउटा एप्लाई टु अल भन्ने अप्सन छ। यो कतिखेर प्रयोग गरिन्छ भन्दाखेरि मसँग मानौँ 10-15वटा स्लाइडहरू छ। एउटा स्लाइडमा मैले साउन्ड राखेँ अनि स्पिडलाई पनि यसरी स्लो गरिदिएँ। अब स्लो गरिसकेपछि प्रत्येक स्लाइडमा गर्छु भने के हुन्छ, टाइम लस हुन्छ नि त। त्यतिखेर के गर्न सक्यो भन्दाखेरि एप्लाई टु अल गर्न सक्यो। एप्लाई टु अल गर्दाखेरि सबैमा अटोमेटिक डिजाइन गरेर बस्दिन्छ के, अरूमा गर्न परेन। अब अझ पनि हेर्नुहोस् है,
अझ पनि हामीले यसलाई सो गर्छौँ भने पेजको त एनिमेसन भयो, टेक्स्टको भयो, भएन। अब टेक्स्टको गर्नको लागि हेर्नुहोस् है, टेक्स्टको एनिमेसन गर्नको लागि एनिमेसनमै जान पर्यो। पहिला कुनलाई राख्ने, यसलाई राख्ने कि यसलाई राख्ने, डिप्लोमा कम्प्युटरलाई राख्ने कि डिप्लोमा कम्प्युटरका टाइप्सहरूलाई राख्ने। पहिला त हेडिङलाई राख्न पर्यो नि त, पहिला हेडिङ आउन पर्यो, पहिला त्यसका टाइप्सहरू आएर हेडिङ आयो भने त राम्रो हुँदैन। त्यही भएर पहिला टाइटललाई सिलेक्ट गर्न पर्यो, हाम्रो टाइटल यही हो, हेडिङ यही हो। त्यसपछि कस्टम एनिमेसन भन्ने देख्नु भएको छ, कस्टम एनिमेसन, यसमा जान पर्यो, कस्टम एनिमेसनमा जान पर्यो। यसमा गइसकेपछि यहाँनिर एड इफेक्ट भन्ने देख्नु भएको छ, यसमा जान पर्यो। गइसकेपछि टपमा जानु होला, टपमा गइसकेपछि यसमा जति पनि छन् आफूलाई जुन एनिमेसन ठिक लाग्छ त्यही राख्नु होला। जस्तो कि मैले यहाँनिर फ्लाइ इन राखेँ, फ्लाइ इन भनेको तलबाट माथितिर जान्छ है। अब त्यसपछि अर्को बक्समा क्लिक गर्नु होला, यसमा वान सेट भइसकेको छ, अर्को बक्समा जानु, गइसकेपछि एड इफेक्टमा जानु, त्यसपछि फेरि मैले त्यही नै राखिदिन्छु, तपाईँले कुनै एउटा सिलेक्ट गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, एउटै बक्समा छ भने एकचोटि राख्नुहुन्छ भने बारम्बार राख्न पर्दैन, अटोमेटिक सेट हुन्छ। अब तपाईँले भिडियो चालु गर्ने भए प्लेमा जानु, एकचोटि सर हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। यसमा इन्टर हान्दा आउँदैन कि भिडियो नै बनेको हुन्छ, एउटा सरासर आइदिन्छ। अब के गर्न पर्यो भने यसलाई सो गर्ने हो भने स्लाइड सोमा जान पर्यो। स्लाइड सोमा गइसकेपछि फ्रम बिगिनिङमा क्लिक गर्न पर्यो। अब हेर्नुहोस् अहिले केही छ, खाली छ। अब जब मैले इन्टर गर्छु यसरी डिप्लोमा कम्प्युटर हेडिङ आयो। फेरि पनि मैले इन्टर गर्छु भने 1 नम्बरको एमएस एक्सेस, यसको बारेमा भन्ने, यसको बारेमा भनिसकेपछि फेरि पनि इन्टर गर्ने, टेलीको बारेमा भन्न पर्यो, फेरि इन्टर। अब आफूले क्लास केसको बारेमा लग्न लागेको छ, के बोल्नु पर्ने छ त्यो बोल्ने। यसरी हामीले के गर्न सक्छौँ, एउटा स्लाइड बनाएर प्रेजेन्टेसन गर्न सक्छौँ। बुझ्यौँ पावरपोइन्ट भनेको? ल आज गर्नुहोस्, एकचोटि सर गर्नु सबैजनाले, भएन भने पनि केही छैन, भोलिबाट सुरु हुन्छ। आज मैले पावरपोइन्ट भनेको बुझाइदिएको मात्रै हो, ठिक? ल गर्नु सबैजनाले।